सकिन्छ भनेर आज चाहिँ हामीले एउटा क्लासको डेमो देखाइरहेको छौँ अनि हामी चाहिँ BeeCreativeबाट आएको हो जुन चाहिँ कारखानाको इनिसिएटिभ हो हामीले चाहिँ एजुकेसनलाई यसरी प्र्याक्टिकली गर्न सकिन्छ एजुकेसनलाई हेन्ड्स आउट एक्टिभिटिज गरेर देखाउन सकिन्छ भनेर आज एउटा डेमो क्लास देखाइरहेको छौँ अझै नि किन होला थाहा छ यो करेन्ट फ्लु भएर बजिरहेको छ क्या यहाँबाट अघि सर्किट कम्प्लिट भएको थियो अहिले सर्किट कम्प्लिट भयो अनि बजिरहेको छ क्या अनि BeeCreative हजुर BeeCreative भनेको चाहिँ एउटा कारखाना हुने एजुकेसन कम्पनी छ त्यसको चाहिँ इनिसिएटिभ हो क्या हामीले चाहिँ एजुकेसनलाई पनि हेन्ड्स आउट एन्ड प्र्याक्टिकल वेमा पढ्न सकिन्छ भनेर डेमोन्स्ट्रेट गरेको क्या हामीले उहाँदेखि यहाँसम्म चाहिँ हाम्रो क्लासको डेमोहरू देखाइरहेको छौँ कि हामीले क्लासमा कसरी पढाउँछौँ भनेर कस्तो कस्तो एक्टिभिटिज लाग्छ